प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् देव वक्तव्यम वचने का दरिद्रता भनिएको छ। मधुर वचन बोल्नाले मानव जाति मात्रै नभएर सम्पूर्ण जीवात्माहरू नै मन्त्रमुक्त हुन्छन् भने वचनमा दरिद्रता किन भनिएको हो? ल अब आज हो सैले बोलौ है त। चोरी चकारी नगरे चतुर्याय हुन्न, दंगा र फसाद नगरे इज्जतै रहन्न, सोजा र साजा कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैं छलाउ पलैमा भनेर श्री हरियाल बाजेले आफ्नो हास्य महापुराणमा उल्लेख गर्नुभएको छ। रानी घरे त्यसै कारणबाट चोरी चकारी गरेको, चतुर्याई गरेको, दंगा र फसाद नगर्नेको इज्जतै नरहेको, समृद्धि समृद्धि भनेर कराएको, शान्ति र सुविधा समाजबाटै हराएको, यो सारा चीज चाहिने चाहिने नचाहिने स्पष्टैसँग हामीहरू देखिरहेका पनि छौँ। र फेरि त्यसै कारणबाट सुन्दर पृथ्वी क्षेत्रमा छरिएर रहेका सम्पूर्ण नेपालीहरूका नाउँ वाचन हसुरमणि पण्डित श्री सुरायण गौरेलले राष्ट्रको समृद्धि र समृद्धिको खाकाका बारेमा आज श्री गदगद यहाँ पुराणको चतुर्थ स्कन्दको फोर्थ सिजनका माध्यमबाट बताउँदै हुए बक्सन छ भन्ने सुनको कथा यस अध्यायबाट। जय बोलौ श्री गदगद यहाँ पुराणको जय, जय बोलौ श्री गदगद यहाँ पुराणको जय। हे निचोरेर चुस्दै छ, निचोरेर चुस्दै छ, अवस्था बुझ्दै छ, पटक पटक मलाई हेर्नुहोस्, एक पटक पूर्ण विश्वास गर्नुहोस्, मैले भनेको सुन्नुहोस्, राम्रोसँग कुरा बुझ्नुहोस् भन्छ। कसले भनेको? भन्न बानी परेकाले भनेको, जल जडीबुटी बेचाउँछु, जंगल जमिन उपभोग गराउँछु, कार्य कार्य ठाउँमा पुर्याइदिनु होस्, जनता मेरा भगवान सधैं डराउँछु भन्छ। कसले भनेको? चतुर्याई गर्नेले भनेको। युवा यूरोप जापान, युवा यूरोप जापान, कोरियामै पढेका गुरी मुटी मूल्यवान, कोरियामै सडेका कोरियामै सडेका। पोल्नेदेखि खोल्नेसम्म, खोज्नेदेखि सोच्नेसम्म, छेर्नेदेखि टेर्नेसम्म, पस्नेदेखि बच्नेसम्म, सम्पूर्ण रोगको उपचार हाम्रै खोरियामा हुने गाँजाको जुसबाट गराउँछु, एक ठाउँमा पुर्याइदिनु होस्, जनता मेरा भगवान सधैँ डराउँछु भन्छ। त कसले भनेको? दंगा र फसाद गर्नेले भनेको। क्यानाडा मात्रै होइन सिङ्गे अमेरिका नेप्लेज गाँजा किन्छ, मालामाल भयो नेपाली झ्याम्मै डलर लिन्छ भन्छ। त कसले भनेको? इज्जतै नरहेकाले भनेको। त के को लागि भनेको? समृद्धिको लागि। ए कस्तो माल हो चिनेर, कस्तो माल हो चिनेर, लान सकोस् किनेर, सिधै डलर लिने हो, जिउ छानेर दिने हो, जिउ छानेर दिने हो। ए विश्व छाउँछ छाउँदैन, विश्व छाउँछ छाउँदैन, मन विचार भावना र अनुभूतिमा जोड्छन्, हामी तिनका खुट्टा तानेर झुन्डिम्ला, चन्द्रमासम्म सँगसँगै जाउँला, म पनि जान्छु चन्द्रदेखि मङ्गलसम्म, केवल कारमा लान्छु पो भन्छ है।
त्यो कसले भनेको सोझा र साझाले भनेको हे पाँच पाने र सात पाने पाँच पाने र सात पाने माथि मनाई गर्छौ हामी लेबल लाउँदै उत्पादनलाई बनाउने छौ दामी भन्छ त कसले भनेको छल र पल गर्नेले भनेको जय बोलौ श्री भोले बाबाको जय जय बोलौ श्री भोले बाबाको जय हे समृद्धिको खाका सहित कति बोले बोले समृद्धिको खाका सहित कति बोले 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 जय बोले भेटाएको भाखोले किन बोल्थे साँझ बिहान भेटाएको भाखोले बोले बोले जय भोले मैले जे चिताएको छु दया गरी पुर्याइदिनुहोस् मेरो भगवान भनेर बारम्बार विन्ती गर्ने चलन अझै पनि चलिरहेकै छ तर के चिताउँछ त मनले भन्दा आफ्नी श्रीमती भन्दा अर्काकी अर्धाङ्गिनी राम्री अनि श्रीमतीको आँखामा पनि आफ्नो भन्दा अर्काकै ह्यान्डसम अग्लो मोटो घाटो खाइ लाग्दो परेको टन्न मन खर्च गर्न सक्ने आफ्नो चाहिँ कमजोर अर्काले खाएको देखेर भोक लाग्ने अर्काले राम्रो लागेको देखेर आफू प्रति नै घिन लाग्ने अर्काको घर जग्गामा लोभ लाग्ने अर्काको महँगो गाडीमा डाड लाग्ने भइसकेपछि हिजो आजको त दैवले पनि तँलाई चित्तामा पुर्याउँछु चित्तामा नपुर्याई छोड्दै छोड्दिन भन्छ अरे ल हेर त बर्बा सुन्दर पृथ्वी क्षेत्रमा छरिएर रहेका सम्पूर्ण नेपालीहरूकन पाचन हजुरमणि पण्डित श्री सुरायण गौरेलले यसले राखेको उद्देश्यले देशको प्रगतिमा पार्ने प्रभावका बारेमा आज श्री गदगदी महापुराणको पञ्चम स्कन्दको फिफ्थ सिजनका माध्यमबाट बताउँदै भइबक्सन्छ भन्ने सुनको कथा यस अध्यायबाट जय बोलौ श्री गदगदी महापुराणको जय जय बोलौ श्री गदगदी महापुराणको जय नारायण बोल भक्त नारायण बोल नारायण नबोल्ने को हुने छैन बोल नारायण अग्रणी साहित्यकार लक्ष्मी प्रसाद देवकोटाज्यूले भन्नुभएको थियो अनि के हो त उडी छुनु चन्द्र एक भनेको आफूलाई सुहाउँदो काम तलै बसेर गरिरहने र माथि पुग्ने लक्ष्य लिने भनेर भनेको हो आफूले राखेको व्यक्तिगत उद्देश्यले समाजको सामूहिक उद्देश्यलाई नबिथोलोस् भनिन्छ संसारमा आफ्नो रङ्ग छरौँ हामीले आफ्नो माटो आफै उर्वर गरौँ हामीले संसारमा आफ्नो रङ्ग छरौँ हामीले आफ्नो माटो आफै उर्वर गरौँ हामीले संसार
श्री व्यास जीले सबै भन्दा पहिला भागवत भन्ने चारवटा अक्षरको रचना गर्नुभयो अनि त्यसैलाई विस्तार गर्दै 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 लगेर 18,000 श्लोकमा परिणत गर्नुभयो। के हो त भागवत भनेको? भा माने भावना, ग माने गति, ब माने बढन र त माने तारण। भावना गति स्वरूप बढन विस्तार गरी तारिदिन्छ जो त्यसैको नाम हो भागवत। त यसबाट के बुझ्न सकिन्छ भने कुनै पनि चिन्तकले विषयलाई जति पनि तन्काउन सक्दछ तर त्यसलाई टुङ्गोमा पुर्याएर छोड्न बडा मुश्किल हुने गर्दछ र आफ्नो विषयमा लगाव राख्ने अर्काको विषयमा तम्सिएर जान्ने भएर अघि सिएर नबोल्ने है त। शिक्षकले बुझिने गरी नरिसाइकन सिकाउनु पर्यो। विद्यालयमा हाजिर गरेर सेयर बजारमा गएर बस गर्ने होइन, घर चल्ने खर्च र उचित सम्मान पनि उसलाई दिनु नै पर्यो। अभिभावकले अभिभावकत्व दिनु पर्यो। विद्यार्थी खोज अनुसन्धानमा लाग्नु पर्यो। टिकटकमा झुन्डिएर निन्द्रा बिगार्ने होइन। हे आफ्नो आफ्नो विषयमा भन्न सके राजा, पुग्न सकिने छ हाम्रो उद्देश्यमा साझा। आफ्नो आफ्नो विषयमा भन्न सके राजा, पुग्न सकिने छ हाम्रो उद्देश्यमा साझा। आफ्नो आफ्नो विषयमा भन्न सके राजा, पुग्न सकिने छ हाम्रो उद्देश्यमा साझा। अर्धो घटो घोष मुपैति नुनम भनिन्छ। त के भनेको त घेमजी भनेर भन्दाखेरि रमनजी, जसलाई विषयको पूरा ज्ञान छैन उसैको मपाई तो चुलिएको छ। जसरी यहाँ यमशिजीको बारेमा पनि मै जान्ने, दास ढुङ्गाको बारेमा पनि मै सुन्ने, जेठ 19 पनि मै देख्ने, भूकम्पदेखि कोरोनासम्म सर्वविज्ञहरूको बिगबिगी बढेको पढेछ। कसैले अलिकति सोधी मात्र दिनुपर्छ, एउटा प्रश्न पुरा हुन पाउँदैन। गाली शिरोमणि गनगनेहरू बरबराउन थालेपछि 7 दिन 7 रात बितेको पनि पत्तो हुँदैन। र अनि गरी त्यसै कारणबाट अरू चाहिँ दोषी, आफू चाहिँ पानीमाथिको ओभान हो। आरोप र प्रत्यारोप, अनि कसैले गधा भन्छ, कसैले कुकुर भन्छ, त कसैले सुँगुर। तर सुगुर भनेको पनि त्यति नराम्रो चीज भने होइन है। भारत खण्डे श्वेत बारह कल्पे जम्बुदीपे भने के हो त भन्दाखेरि भगवानले लिनुभएको सेतो सुगुरको अवतार भनेर भनिएको हो। लौ त भगवानको अवतारलाई जाँच्न सक्नु पर्छ, यो मान्छेले उद्देश्यमा बाँच्न सक्नु पर्छ। जसरी लाखौं ताराहरूले दिन नसकेको उज्यालो एउटै जुनले दिन सक्दछ, त्यसै गरिकन सयौं मूर्ख छोराहरू जन्मिनु भन्दा एउटै असल छोरो जन्मिनु 1,000 गुणा बढी श्रेयस्कर छ भनेर भनियो है त। सुन्दर पृथ्वी क्षेत्रमा छरिएर रहेका सम्पूर्ण नेपालीहरूकन पाचन हसुरमणि पण्डित श्री सुरायण गौरेलले विकल्पको खोजिएका सम्बन्धमा आज श्री गदगद यहाँ पुराणको 6 स्कन्दको 6 सिजनका माध्यमबाट बताउँदै बक्सन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलौ श्री गदगद यहाँ पुराणको, जय बोलौ श्री गदगद यहाँ पुराणको, जय बोलौ श्री विकल्पेश्वर महादेवको, जय बोलौ श्री विकल्पेश्वर महादेवको, जय। जनता नमरुन भनेर गद्दी छोड्ने राष्ट्रवादी हो कि जनता मारेर गद्दीमा पुग्ने राष्ट्रवादी हो त? कतिपय मान्छेहरू सडकैमा झर्छन्, राजा आउने होइन गाँठे मै आउँछु झैँ गर्छन्। खासमा कुरा नउठ्नु पर्ने हो, तर
उठ्दै नउठेको पनि होइन, उठाउनु पर्नेले नउठाएको, उठ्नु पर्ने ठाउँमा नउठेको मात्रै हो। ढिलो गरी उठला कुरो, कडा गरी उठला विकल्पको व्यवस्था, खडा गरी उठला। अब्बल व्यङ्ग्य कवि श्री लक्ष्मण गामनाङ्गेज्यूले बडो मार्मिक ढङ्गले हामीहरू सबैका बीच एउटा भावना पेश गर्नुभएको छ। यता पनि भत्केको थियो, उता लडेको, अध्ययारो नै अध्ययारो थियो, देशै डढेको। चुनावपछि चिल्लो गाडी बग्यो सलल, सिंह दरबार पछि देशै झलल। मिठै लाग्थ्यो गुन्द्रुक ढेँडो कछाड सुहाको, जनताको गरिबीले मनै रुवाको। सुक्या आन्द्रा फौदाखेरि हाँसो हलल, सिंह दरबार पछि देशै झलल। गाउँलाई उठाएर पछि लाउँथ्यो, अध्ययारोलाई सिंह निले क्रान्ति गीत गाउँथ्यो। क्रान्ति पग्ली रक्सी भए पग्यो सलल, सिंह दरबार पछि देशै झलल। ठुला भडी लामा दाँत देख्दै किन मान्थ्यो, काला धनी तस्करीलाई ढुङ्गामा हान्थ्यो। तिनीसँग मितलाएर हाँस्यो हलल, सिंह दरबार पछि देशै झलल। लौ त अब यति सुनिसकेपछि अरू के सुन्न चाहे बक्सन्छ भनेर नसोधिकन धेरै पटक हामी यस्ता गति छाडाहरूका कारणबाट भावोद्वेलित हुँदै रहनु परेको यथार्थ घटनाको पुनस्मरणका लागि यसको छाती पोलेको छ, उसको पनि पोल्छ, अय्या आमा मरे बाबा पोल्नेवाला बोल्छ। रानी जब अझै पनि हामीलाई छाना नाना र मानाको अभाव छ, हुन त मान्छेहरू गानाको पछाडि दौडिनेहरू पनि छन्, रक्त आहालमा पौडिनेहरू पनि छन्, नभएका होइन। त्यस प्रकारका मान्छे र चरित्रहरू हामी देखिरहेका पनि छौँ। संविधानको ठेली ठुलो हुँदै गएको छ, अधिकार थपिएको थपिए, कर्तव्यको चाँजो पाँजो मिलेको छैन। सुविधा सधैँभरिको यो दुविधा सार्वभौम भई फैलिएको मेची महाकालीको मुखमण्डलले भन्दछ, कुनै पनि व्यवस्था आफैमा नराम्रो होइन। त्यसो भए एक पछि अर्को विकल्पको खोजी गरिरहनु पर्ने किन भन्ने प्रश्न उठ्यो। उपभोक्ता अनुसार हो व्यवस्थाको आयो, ड्याम्म मुडी भरे पछि दुर्गन्धको बायो। विश्लेषकहरूको कति पनि कमी छैन, विश्लेषण गर्ने संश्लेषण गर्ने तर उपाय नदिनेहरूका पछाडि लागेर समय मात्रै बर्बाद भइरहेको छ। हे नारायण शिव, विश्लेषण 21-22-23 लेसन टोटली पपुलेसनको क्याल्कुलेसन इज इक्वल टु पोल्युसन व्हाट इज द सोल्युसन। संश्लेषण अश्लेषण आफ्नै ठाउँमा, विश्लेषण भाडा विश्लेषण लिगल्ली पोजिसन कले कलेको सजेसन लिगल्ली होमोलेसन व्हाट इज द सोल्युसन। ग्लोबलाइजेसन सर्कुलेसन एउटै कुरा, रेगुलाइजेसनको रेगुलाइजेसन व्हाट इज द सोल्युसन। इन्क्लाब जिन्दाबाद 7-77 अनकाउन्टेबल अदरवाइज दराज कुर्सी बुर्कुसी उफ्री उफ्री नारालाई से इटिङ क्वापला कै हेर्ने टोलो टोलो इन्दिशा लाग्ने टाइम दुःख पाइस वरिपरि पोल्युसन व्हाट इज द सोल्युसन। ल अनि त्यसपछिबाट फेरि कुरकुरे समथिङ कुरकुरे कुरकुरे पच्चा घटी लला लुलु कुरकुरे डाइनोसर गाइब सेम लाइक कोदो नो इनपुट भडीभित्र कोदो आउटपुट इज लास्ट टाइप बदोको बदो हरे हरे पुस्ता खटेकै छन् ल्याउन आफ्नो शासन
फल्ने ठाउँमा घर ठडाए किनी खान्छन् रासन चोकटा खाने कोइलाई छैन झोल घट्ने होइन बढिरहेछ तरकारीको मोल जनताका छन् समस्या ठुला ठुला खास्यो उसले उसलाई गरिरहेछन् पासे पासमा आशै आसमा कहिले होला गोल गोल हुन नसकेमा सधैँ रामाडोल आफ्नो कुरा अगाडि सार बोल जनता बोल जहिलेसम्म घट्ने छैन तरकारीको मोल आउनै पर्छ केही नयाँ कडा गरी आओस् विकल्पको गुरु योजना खडा गरी आओस् आउनै पर्छ केही नयाँ खडा गरी आओस् विकल्पको गुरु योजना खडा गरी आओस् आउनै पर्छ केही नयाँ खडा गरी आओस् विकल्पको गुरु योजना खडा गरी आओस् विकल्पको गुरु योजना खडा गरी आओस् अरे जय बोलौ श्री गदगदी यहाँ जय बोलो श्री गदगदी यहाँ प्राण को जय बोलो वैकल्पिक मौलिक विचार को जय हरि नारायण।